हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ म तपाईहरुलाई फेसबुकमा फलो बटन कसरी एड गर्ने अथवा पेज जस्तो कसरी बनाउने, अझ भनौँ फेसबुकमा प्रोफेसनल मोड अन गरेर कसरी हामीले फलोअर्स र फलोइङ बटन एड गर्न सक्छौं भन्ने कुरा तपाईहरुलाई देखाउँदछु। यो चाहिँ भर्खरै आएको फेसबुकको अपडेट हो र यो भन्दा पहिले चाहिँ फेसबुकमा एड फ्रेन्ड भन्ने बटन सो गर्दथ्यो। अहिले पनि त्यो पनि बनाउन मिल्छ र तपाईले फलोअर्स अथवा फलोइङ भन्ने जुन यो अप्सनहरु हुन्छ यो पनि तपाईले एड गर्न सक्नुहुन्छ। सिम्पली फेसबुकमा 5000 भन्दा बढी साथीहरु एड हुन मिल्दैन, अर्थात एड फ्रेन्डबाट हामीले फ्रेन्ड बन्न मिल्दैन। तर फलोअर्स अर्थात यो फलो बटन भएपछि यसमा जति पनि हजारौं लाखौं साथीहरु एड हुन मिल्ने अथवा धेरै जना एउटा फेसबुक प्रोफाइलमा जोडिन मिल्ने भएको कारणले गर्दाखेरि यो मोड धेरै जना साथीहरु हुनेहरुको लागि पनि एकदम उपयोगी बन्नेछ। अब हामी सरासर भिडियोतर्फ नै प्रवेश गर्दछौं। त्यसको लागि सबैभन्दा सुरुमा तपाईले फेसबुक खोल्नु पर्ने हुन्छ। हामी अहिले यहाँ लाइट फेसबुक प्रयोग गरौँ। लाइट फेसबुक खोल्दै छु म। फेसबुक खोलिसकेपछि अब तपाईले यहाँनेरि यहाँ सिरानमा हेर्नुस्, यहाँ तीनवटा धर्का दिएको छ। यो तीनवटा धर्का दिएको ठाउँमा क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि आफ्नो प्रोफाइल देखाउँछ सुरुमा, यहाँ क्लिक गर्नुस् अर्थात प्रोफाइलमा जानुस्। प्रोफाइलमा गएपछि यहाँ तीनवटा थोप्ला देखाउँछ। यो तीनवटा थोप्ला देखाएको ठाउँमा क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि यहाँनेरि हेर्नुस् टर्न अन प्रोफेसनल मोड भनेको छ, यहाँ क्लिक गर्नुस्। त्यसपछाडि यहाँ टर्न अनमा क्लिक गर्नुस्। यति गरिसकेपछि अब यहाँनेरि फेरि डन भनेको छ, ल यहाँ क्लिक गर्नुस्। यति गरिसकेपछि हाम्रो आइडीमा फलो बटन देखाउँछ। अब हेर्नुस् तपाईको आइडीमा अब यसरी सो हुन्छ कि कति जनाले फलो गरेका छन्। जस्तै यहाँ 7500 जनाले मेरो आइडीमा फलो गरेका छन् भने 4.2K चाहिँ भनेको 4200 जना चाहिँ फलोइङ रहेको छ। यसरी तपाईको आइडीमा कति जनाले फलो गरेका छन् र कति चाहिँ फलोइङ देखाउने गर्दछ। र यसलाई तपाईले अफ गर्नको लागि पनि सिम्पली तपाईले यही तीनवटा थोप्ला भएको ठाउँमा क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि यहाँ टर्न अफ प्रोफेसनल मोड भनेको छ, यहाँ क्लिक गर्ने। त्यसपछाडि यहाँ कन्टिन्यूमा क्लिक गर्ने। त्यसपछाडि टर्न अफ भन्ने आउँछ, टर्न अफमा क्लिक गर्ने। यसरी तपाईले सिम्पली प्रोफेसनल मोडलाई अफ गर्न सक्नुहुन्छ। अहिले जस्तो आइडी भयो। यसरी तपाईले सजिलै आफ्नो फेसबुकमा फलो बटन एड गर्न सक्नुहुनेछ। तपाईले अघि मैले भनेको तरिकाले प्रोफेसनल मोड अन गरिसकेपछि तपाईकोमा अब कस्तो खालको देखाउँछ भन्ने कुरा म देखाउँछु। जस्तै यहाँनेरि म एउटा आइडीमा गएको छु। यहाँनेरि कस्तो देखाउँछ भने तपाईकोमा फलो भन्ने अप्सन देखाउँछ। तपाईको प्रोफाइलमा कोही गयो भने प्रोफेसनल मोड अन गरिसकेपछि अनि यहाँ क्लिक गर्नुपर्ने हुन्छ र यसरी तपाईको प्रोफाइल फलो हुन्छ, अर्थात तपाईको प्रोफाइलसँग त्यो व्यक्ति जोडिन्छ। उक्त व्यक्ति चाहिँ तपाईसँग साथी बन्न चाहन्छ भने अथवा तपाई कोहीसँग साथी बन्न चाहनुहुन्छ भने यस्तो खालको प्रोफाइल भेट्नु हो भने यहाँनेरि तीनवटा धर्का भएको ठाउँमा एड गर्ने। यहाँ क्लिक गरिसकेपछि यहाँनेरि हेर्नुस्, यहाँ एड फ्रेन्ड भन्ने आउँछ। एड फ्रेन्डमा क्लिक गर्ने। एड फ्रेन्डमा क्लिक गरिसकेपछि फ्रेन्ड रिक्वेस्ट सेन्ड हुन्छ। यसरी तपाईले सिम्पली कसैलाई फ्रेन्ड रिक्वेस्ट पठाउन अथवा फलो गर्न सक्नुहुनेछ। अझ भनौँ तपाईले यस्तो खालको आइडी सिम्पली आफैले बनाउन सक्नुहुनेछ। आशा छ यो भिडियो पक्कै पनि तपाईको लागि उपयोगी बनेको छ। प्लिज भिडियोलाई एक लाइक गरिदिनुस्। अनि तपाईहरु यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनुस्, जसले गर्दा नयाँ अपडेटहरु तपाईले सजिलै प्राप्त गर्न सक्नुहुनेछ।